राहत उद्धारमा प्रयोग भएका खर्चहरू जुन छन् त्यस्ता 3-4वटा खर्चहरू नेपाली सेनाको हेलिकप्टरहरू प्रयोग गरेर रेस्क्यु गरेको हस्पिटलहरूको जुन उपचारहरू गरेको खर्चहरू भयो अथवा हामीले विभिन्न मित्र राष्ट्रहरूले दिनुभएको जुन जिन्सी सहयोगहरू थियो त्यो सहयोगलाई नेपालगञ्जबाट अथवा पोखराबाट हामीले त्यो ठाउँमा पुर्याउन लागेको खर्चहरू चाहिँ त्यसलाई अनुमोदनहरू गर्ने कामहरू गऱ्यौँ। त्यो सँगसँगै हामीले अरू 3टा कार्यविधिहरू मार्गदर्शनहरूमा पनि छलफल गऱ्यौँ। त्यसमा मुख्य गरी यो साझेदार सङ्घ संस्थाहरूको परिचालनको कार्यविधि, त्यो सँगसँगै हामीहरूको लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको रणनीतिक कार्ययोजना र स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा तर्जुमाको दिग्दर्शन 2081 को सम्बन्धमा छलफल गऱ्यौँ। त्यसमा थुप्रै इन्साइट्सहरू उहाँहरूको रायहरू पनि पायौँ। त्यसलाई त्यो रायहरू दिनुभएको आधारमा त्यसलाई केही अझै छलफलहरू गरेर आगामी कार्यकारी समितिमा त्यसलाई पेश गर्ने हिसाबबाट हामीले आज निर्णयहरू भएको छ। त्यो सँगसँगै 2टा अरू थप निर्णयहरू चाहिँ हामीहरूको अप्पर अरुणको नदी बेसिनमा चाहिँ अप्पर अरुणको प्रोजेक्ट लगायत अरू 4-5वटा हाइड्रो पावरका प्रोजेक्ट्सहरू आउँदैछन्। त्यहाँ ठुलो खालका जोखिमहरू पनि हुन सक्छन्। त्यो जोखिमलाई अहिले नै न्यूनीकरण गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको अर्ली वार्निङ सिस्टम, त्यसको कमान्ड सेन्टरहरूको लागि स्थापना गरी जुन कार्यक्रम अगाडि बढिरहेको छ त्यसको लागि चाहिने प्रोजेक्टको स्टियरिङ कमिटी, त्यसको प्रोजेक्टको इम्प्लिमेन्टेसन युनिट लगायतका कुराहरू सँगसँगै अहिले EU को सपोर्टमा अहिले मुख्य गरी हाम्रो पश्चिमका 3टा प्रदेशहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भएको जुन सुपर कार्यक्रम छ त्यसले हामीले सहरी पूर्व तयारी जोखिम न्यूनीकरणको कामहरू गर्छ। त्यसको प्रोजेक्टको स्टियरिङ कमिटीहरूको त्यसको कम्पोजिसन्सहरू त्यो पारित गर्ने कामहरू गरेको छ। यो सँगसँगै हामीहरूले आसन्न मनसुन जुन छ त्यो मनसुनको लागि चाहिँ हामीहरूले यसपालिको मनसुनको लागि चाहिँ विशिष्ट तयारी गर्न जरुरी छ। अहिले पनि डढेलो, आगलागी र तापक्रमहरू बढिरहेको अवस्था र बाढी पहिरोहरू बढी आउन सक्ने सम्भावनाहरू जुन विज्ञहरूले व्यक्त गरेका छन् त्यसलाई हामीले एउटा टास्क फोर्स बनायौँ प्राधिकरणको सहसचिवको नेतृत्वमा सरकारवाला मन्त्रालय, विभागहरू र आमन्त्रित अन्य सदस्यहरू राखेर हामीले आगामी 15 दिनभित्रमा यो कार्ययोजना हामी तयार गरेर अब आउने कार्यकारी समितिमा पेश गर्ने हिसाबबाट हामीले त्यसको निर्णयहरू गरेका छौँ। यो निर्णयहरू भए पश्चात चाहिँ हामीले यो जाजरकोटको पुनर्निर्माणको कामहरू, यसको राहतको अझै व्यवस्थित तरिकाले व्यवस्थापन गर्ने र यो मनसुनको पूर्व तयारीहरूलाई अझै प्रभावकारी ढङ्गबाट अगाडि लिएर जानलाई हामीलाई सहयोग भएको छ।